र आजको यो भिडियोमा म तपाईहरुलाई कुनै पनि युरोपियन कन्ट्रीहरु जाँदाखेरि हामीले के मेडिकल टेस्ट गर्नुपर्छ त भन्ने कुराहरुको एक्सप्लेन गर्नेछु र यो एकदमै महत्त्वपूर्ण हुनेछ। लास्ट भिडियोहरुमा कतिपय साथीहरुले मलाई सोध्नु भएको थियो केही क्वेशनहरु, मोस्ट इम्पोर्टेन्ट क्वेशनहरु है त, मोस्टली सबैलाई काम लाग्ने क्वेशनहरु, जस्तै सर यो युरोप जाँदाखेरि हामीले के मेडिकल टेस्ट गर्नुपर्छ है, मेरो छातीमा दाग छ, मुखमा शरीरमा ट्याटो छ, त्यस्तैगरी मुखमा दाग छ भनेदेखि यस्तो कन्डिसनमा हामी मेडिकल पास भइन्छ कि भइदैन, त्यसैले वहाँ गइसकेपछि के टेस्ट हुन्छ, कति उमेरसम्मको मानिसहरु चाहिँ त्यहाँ जान मिल्छ, र वहाँ गइसकेपछि हामी वहाँ गएर मेडिकल फेल भयौं भने यस्तो कन्डिसनमा के हुन्छ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला। साथीहरु अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन या यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर, र त्यसको साथसाथै तल बेल आइकन देख्न सक्नुहुनेछ, बेल आइकनमा क्लिक गर्नु होला, र यसको साथसाथै माथि रहेको चाहिँ लाइक बटनलाई पनि क्लिक गरेर चाहिँ भिडियोलाई लाइक गरिदिनु होला। र यो भिडियो इन्फर्मेटिभ लाग्यो भने तपाईले चाहिँ आफ्नो साथीहरुसँग यो भिडियो शेयर पनि गर्न सक्नुहुनेछ है त। र यदि कुनै पनि तपाईको साथीहरु या रिलेटिभहरु युरोप जाँदै हुनुहुन्छ भने उहाँहरुलाई पनि यो भिडियो शेयर गरिदिनु होला। कुनै पनि युरोपियन कन्ट्रीहरु जाँदाखेरि नेपालमा गरिने टेस्ट के हो, के हुन्छ त यहाँ विशेष गरी फिजिकल फिट हुनु पर्यो। हामी त काम गर्नको लागि जाने हो नि त, लुक वाइज तपाईहरु फिजिकल फिट हुनु पर्यो है। छातीको एक्सरे, ब्लड टेस्ट, आई टेस्ट है, र यदि तपाईहरु वुमन महिला हुनुहुन्छ, विवाहित महिला भनेदेखि चाहिँ तपाईको के हुन्छ त भन्दा प्रेग्नेन्सी टेस्ट हुने गर्दछ है त। विशेष गरेर यी चार कुरा नै हो हुने है। त्यसै गरी अर्को नर्मल कुरा भनेको चाहिँ तपाईको हाइट वेट पनि चेक हुने गर्दछ। यो चाहिँ जनरल नर्मल कुरा हो है। नेपालबाट युरोप जानको लागि या कुनै पनि अन्य कन्ट्री जानको लागि यो मेडिकल टेस्टमा सितिमिति मान्छेहरु फेल हुँदैन। यदि प्राणघातक रोगै लागेको छ भने त त्यसमा अलग कन्डिसन छ, नत्र भने खासै फेल हुने गर्दैन। र नेपालमा अब तपाईहरुलाई थाहा नै छ है, अब सेटिङ गरेर केही समस्या छ भने पनि ल अब त्यहाँ चाहिँ केही सेटिङ गरेर ल पास गर्दैन त भनेर चाहिँ त्यसरी पनि जाने गरिन्छ हामी कतिपय साथीहरु। अब अर्को कुरा गरौँ, युरोपमा गइसकेपछि तपाईहरुको चाहिँ के टेस्ट हुन्छ त भन्ने कुरा है त। वहाँ गइसकेपछि अब कुनै पनि युरोप कन्ट्री तपाईहरु जाँदै हुनुहुन्छ भने त्यो युरोप कन्ट्रीमा गइसकेपछि त्यहाँ मेडिकल गराउने भनेको त्यहाँको कम्पनीहरुले हो है त। युरोपियन कन्ट्रीहरुमा हाम्रो नेपाल, इन्डिया लाई चाहिँ केमा राखेको छ त भन्दाखेरि प्राय जसो साउथ एसियन कन्ट्रीहरुलाई चाहिँ उच्च जोखिमयुक्त कन्ट्रीहरु भनेर राखेको छ है त। केमा त भन्दाखेरि चाहिँ यो हेल्थमा है। त्यसैले यदि हामी नेपाली हौ, इन्डियन हौ, बंगाली हौ, पाकिस्तानी हौ भने हामी विशेष गरी साउथ एसियन कन्ट्रीको मान्छेहरुको चेस्टको एक्सरे हुने गर्दछ। अर्को कुरा रहेको छ साथीहरु ब्लड टेस्ट है। र अर्को कुरा विशेष गरी युरोपियन कन्ट्रीहरुले वहाँ गइसकेपछि दिशापिसाहरु चाहिँ चेक गर्ने गर्दछ। र भ्याक्सिनेसन टेस्ट, अब यदि तपाईहरु 2019 पछि त प्राय जसो भ्याक्सिनेसन कोरोनाको भ्याक्सिन लगाएको सर्टिफिकेटहरु हुन्छ नि, त्यो लिएर जानु होला। र त्यसपछि जनरली तपाईहरुलाई उहाँले सोध्ने भनेको या चाहिँ स्मोकिङ ड्रिंकिङ गर्नुहुन्छ कि हुँदैन है, र औषधिहरु कुनै पनि तपाईलाई दीर्घकालीन रोगहरु छ कि छैन, औषधि लिइराख्नुहुन्छ कि हुँदैन, लिइराख्नुपर्ने कन्डिसन छ कि छैन, यस्तै कुराहरु सोध्ने गर्दछ। विशेष गरी युरोपियन कन्ट्रीहरुमा मेडिकल गराउने भनेको त्यहाँको कम्पनीहरुले हो। र कुनै कम्पनीले तपाईहरुलाई चाहिँ मेडिकल गराउँछ, कुनै कम्पनीले नगराउने पनि रहेछ है साथीहरु। कुनै कम्पनी विदाउट मेडिकल पनि तपाईहरुलाई राख्छ। त्यस्तै गरी कुनै कम्पनीले तपाईको चेस्टको एक्सरे गर्न पनि सक्छ, कुनै कम्पनीले नगर्न पनि सक्छ। यो डिपेन्ड अन द कम्पनी है त, त्यहाँको कम्पनीमा डिपेन्ड गर्ने गर्दछ। र यदि तपाईहरु युरोप जाँदै हुनुहुन्छ र तपाई चाहिँ एग्रिकल्चर या फार्म सेक्टरमा काम गर्दै हुनुहुन्छ भने त्यहाँ प्राय जसो मेडिकल टेस्ट हुँदैन है। यो ठाउँहरुमा चाहिँ मेडिकल टेस्ट हुँदैन। अब अर्को मेन इम्पोर्टेन्ट कुरा, वहाँ गइसकेपछि मेडिकल फेल भइयो भने के हुन्छ त सर भनेर सोध्नुहुन्छ कतिपय साथीहरुले, र कतिपय साथीहरु फेल पनि भइराख्नु भएको छ है यी कारणहरुले। र अब यस्तो कन्डिसनमा अब नेपाल फर्काउँछ त भन्ने कुराहरु पनि छ क्वेशन मार्क कतिपय साथीहरुलाई, र कतिपय साथीहरु डराइ पनि राख्नु भएको छ कि। थुप्रै साथीहरुले मलाई क्वेशन पनि गर्नु भएको थियो, यदि तपाईहरु युरोप गइसक्नु भएको छ, वहाँ गएर तपाई मेडिकल फेल हुनु भयो भने पनि त्यसमा कुनै टेन्सन लिनु पर्दैन। यदि तपाईलाई कुनै पनि प्राणघातक रोगहरु छैन भने, जस्तै एचआईभी भयो, त्यस्तै गरी अन्य ठूलै रोगहरु छैन भने तपाईहरुलाई केही टेन्सन हुँदैन। जस्तै छातीमा दाग देखियो है, अन्य कुनै रोगहरु देखियो भने त्यसमा जुन औषधि खाएर तपाईलाई चाहिँ निको हुन्छ भने ती रोगहरुमा चाहिँ तपाईहरु टेन्सन लिनु पर्दैन। यदि तपाईहरु युरोपियन कन्ट्री जानुभयो, एउटा कम्पनीमा एप्लाई गर्नुभयो, त्यो कम्पनीमा तपाईलाई चाहिँ मेडिकल टेस्ट गर्दाखेरि तपाईको रिपोर्ट के आयो त भन्दाखेरि
फेल गरिदियो है, फेल हुनुभयो अथवा केही तपाईँलाई स्वास्थ्य समस्या आयो भने पनि त्यो कम्पनी लिएन भने पनि अर्को कम्पनीमा गएर तपाईँले फेरि रिएप्लाई गर्न सक्नुहुन्छ अन्य कुनै कम्पनीमा। त्यहाँ चाहिँ फेरि यो चेस्टको एक्सरे नहुन पनि सक्छ है, ऊ कम्पनी विदाउट चाहिँ मेडिकल पनि लिने गर्दछन् कतिपय कम्पनीहरूले। र यस्तै गरी अब एग्रिकल्चर सेक्टरहरूमा जानुभयो भने त मेडिकलै हुँदैन है त, फार्ममा एग्रिकल्चरमा। त्यसैले तपाईँहरू यदि मेडिकल वहाँ गएर मेडिकल फेल भइहाल्नु भयो भने पनि एउटा कम्पनीमा गएर चाहिँ मेडिकल चेक गर्यो, त्यसमा फेल हुनुभयो भने अर्कोमा जानुहोस्, कुनै इस्यु हुँदैन है त। त्यो डराउनु पर्ने कुरा हुँदैन। यो गल्फ कन्ट्री जस्तो अथवा चाहिँ मलेसिया जानुभयो भने उहाँ यतातिर त्यस्तो अलिकति मेडिकल फेल हुनुभयो भने चाहिँ तपाईँहरू डिपोर्टै हुनुपर्ने हुन्छ, त्यस्तो चाहिँ यहाँ युरोपमा छैन है त। यो तपाईँ ढुक्क हुनुहोस् कि त्यहाँ गएर मेडिकल फेल हुनुभयो भने तपाईँहरू नेपाल आउनु पर्दैन, अन्य कुनै कम्पनीमा या चाहिँ दोस्रो कम्पनीहरू खोजेर तपाईँहरू मजाले काम गर्न सक्नुहुनेछ है। अर्को कुरा रहेको छ, मेरो छातीमा दाग छ, मुखमा दागहरू छ है, अनि त्यहाँ त्यस्तै गरी हातमा ट्याटोहरू छ भन्ने कुराहरू गर्नुहुन्छ। यो ट्याटो तपाईँको शरीरको कुनै पनि अङ्गहरूमा छ भने त्यो समस्या पर्दैन। ट्याटोले युरोपियन कन्ट्रीहरूमा कामको लागि जान कुनै पनि समस्या आउँदैन, यो क्लियर रहनु होला। र अर्को कुरा रहेको छ छातीमा दाग देखियो, यदि तपाईँ चाहिँ यहाँ नेपालमा मेडिकल गर्नुभयो, मेडिकल गर्न जाँदाखेरि चाहिँ छातीमा दाग देखियो भने त्यो कन्डिसनमा के गर्ने भन्ने कुरामा चाहिँ तपाईँको छातीमा दाग देखिएको छ तर त्यो दाग फ्युचरमा त्यो कुनै त्यति ठुलो असर गर्दैन तपाईँको स्वास्थ्यलाई भनेदेखि डिपेन्ड अन यु क्या, यो तपाईँमा भर पर्ने कुरा। तपाईँ जान चाहनुहुन्छ भने जान सक्नुहुन्छ, यदि म जाँदिनँ मेरो चाहिँ यस्तो समस्या छ, यदि जान चाहनुहुन्न भने तपाईँको इच्छामा तपाईँमा डिपेन्ड गर्दछ है। त्यहाँको मेडिकल टेस्टमा प्राणघातक रोगहरू जस्तै किडनीमा समस्या देखियो, तपाईँहरूको क्यान्सरहरू छ, ब्लड क्यान्सर छ, जस्तै गरी तपाईँको चाहिँ हेपाटाइटिस बीहरू, सरुवा रोग एचआइभीहरू छ भने यस्तो कन्डिसनमा तपाईँ नजाँदा हुन्छ है। तर यो सामान्य रोगहरू छातीमा दाग देखिनेदेखि लिएर औषधि खाएर जुन रोगहरू सन्चो हुन्छ, यदि त्यो रोगहरू छ भने तपाईँहरू जाँदा केही फरक पर्दैन। यदि तपाईँको आत्मविश्वास हुनु पर्यो कि तपाईँमा आत्मविश्वास हुनु पर्यो कि म वहाँ गइसकेपछि पनि मैले मजाले काम गर्न सक्छु भन्ने चाहिँ आत्मविश्वास छ भने तपाईँले यदि काम गर्न सक्नुहुन्छ भनेदेखि तपाईँ जान सक्नुहुन्छ। मेडिकलै फेल भएर जान नपाएको भन्ने सुनेको छैन है। अब ठुलै रोग लाग्यो भने त मैले भनिहालेँ हो, तर यसो सानोतिनो चाहिँ कुराहरूले विशेष गरी साथीहरूलाई के टेन्सन हुन्छ त भन्दाखेरि छातीमा दाग देखियो भने के गर्ने भनेर। यो छातीमा दाग प्रायः जसो अब देखिने गर्दछ कतिपय सिचुएसनमा, यस्तो कन्डिसनमा पनि तपाईँ वहाँ जान मजाले सक्नुहुन्छ। अब त्यो मेडिकलमा गएर पनि मेडिकलमा तपाईँहरूले भन्न सक्नु मलाई पास गरिदिनुहोस्, म चाहिँ वहाँ गएर जे गर्छु म गर्छु भनेर चाहिँ जान सक्नुहुन्छ। युरोपमा त्यसको लागि केही समस्या हुँदैन। युरोपियन कन्ट्रीहरू जाँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ औषधि उपचार त गर्नु होला, तर वहाँ गएर मजाले काम गर्न चाहिँ सक्नुहुन्छ। छातीमा दाग भएको कारणले यहाँ रोकिनु पर्दैन है त, यो क्लियर रहनु होला। र भनिहालेँ ट्याटो पनि समस्या हुँदैन। अर्को कुरा रहेको छ, एकजना साथीले सोध्नु भएको थियो, सर मेरो चाहिँ मुखहरूमा यो फेसमा चाहिँ दाग आएको छ है, यो दागहरू छ, यो दागले चाहिँ असर गर्छ कि गर्दैन सर वहाँ जानको लागि भनेर सोध्नु भएको थियो। यदि तपाईँको चाहिँ फेस त्यो तपाईँको पासपोर्टमा अथवा तपाईँको फोटो र तपाईँको फेस चाहिँ बिल्कुलै डिफ्रेन्ट छ, म्याचै गर्दैन भने त्यस्तो कन्डिसनमा चाहिँ हो है। तर जनरली तपाईँहरूको पिम्पलहरू आउने अथवा अन्य कुनै दागहरू छ भने त्यसले कुनै असर गर्दैन, तपाईँ जान सक्नुहुन्छ। तपाईँको बायोमेट्रिक हुन्छ, अन्य टेस्टहरू हुन्छ है, तपाईँलाई चाहिँ त्यो टेन्सन हुँदैन। त्यसैले यो फेसमा दाग छ ठुलै अब फेसै नचिने भएको छ भन्ने त अलग कुरा हो, तर चाहिँ दागैले चाहिँ केही असर गर्दैन, यो चाहिँ ढुक्क हुनु होला। र कतिपय साथीहरूको जिज्ञासा के पनि छ भने युरोपियन कन्ट्रीहरूमा कति उमेरसम्मको मानिसहरू जान मिल्छ सर भनेर सोध्नुहुन्छ है। युरोपले कुनै पनि कन्ट्रीको मानिसहरूलाई चाहिँ यति नै उमेरको भनेर तोकेको छैन है त, यो क्राइटेरियाहरू छैन। र यो पूर्ण रूपमा कम्पनीमा डिपेन्ड गर्छ, उसले कति उमेरसम्मको मानिसहरू लान्छ त अथवा चाहिँ चाहिएको छ त भन्ने कुरा यो कम्पनीमा डिपेन्ड हो। यदि तपाईँहरू स्किल वर्कर हुनुहुन्छ भने 45, 50, 55सम्म पनि तपाईँहरू जान सक्नुहुन्छ। स्किल वर्कर जस्तै अब डक्टरहरू, नर्सहरू हुनुहुन्छ भनेदेखि है, सेफर हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई कुनै समस्या परेन। र जनरल वर्करको लागि पनि खासै युरोपियन कन्ट्रीहरूले क्राइटेरिया तोकेको छैन कि यति नै उमेरको मानिसहरू चाहिन्छ भनेर। मेरो उमेर धेरै भयो विषय लाग्दैन कि सर भन्नुहुन्छ, त्यस्तो कुनै हुँदैन। यदि तपाईँहरू अशक्त हुनुहुन्छ या कामै गर्न नसक्ने हुनुहुन्छ भने त त्यहाँ गएर फाइदै भएन, हामी जाने भनेकै काम गर्नु हो है। तपाईँ फिजिकल फिट हुनुहुन्छ भने तपाईँहरू जान सक्नुहुन्छ, यसमा उमेरको हकबन्दी छैन है त, यो क्लियर रहनु होला। र अर्को इम्पोर्टेन्ट कुराहरू है, यदि साथीहरू तपाईँहरू रोमानिया जाँदै हुनुहुन्छ भने टिबीको समस्या छ भने बी केयरफुल। रोमानिया गएर तपाईँलाई टिबी देखियो भनेदेखि तपाईँ फेरि कतिपय सिचुएसनमा डिपोर्टै हुनुपर्ने सिचुएसन आउँछ। रोमानियामा टिबीको चाहिँ एकदमै
चेक हुने गर्दछ है त। यो क्लियर रहनु होला। कुनै पनि साथीहरुको टिभी छ भनेदेखि उहाँहरूलाई चाहिँ तपाईहरुले यही उपचार गरेर उपचार भएर गरिसकेर निको भइसकेपछि जाँदा केही समस्या परेन, तर त्यो देखियो भने चाहिँ त्यहाँ समस्या हुन्छ है रोमानियाको लागि है त। र साथीहरु अर्को कुरा म विशेष गरी हाम्रो यो लक्ष्मण लामिछाने भाइलाई चाहिँ मेरो प्यारो भाइ है, अहिले हाल उहाँ चाहिँ क्रोएसियामा कार्यरत हुनुहुन्छ। मैले उहाँसित पनि सोधिरहेको थिएँ, उहाँ अलरेडी गइसक्नु भएको छ, 1 वर्ष भइसक्यो है त। र मैले उहाँलाई सोधेको थिएँ तपाईको यहाँबाट जाँदाखेरि के टेस्ट भएको थियो र उहाँ गइसकेपछि के टेस्ट भयो त भनेर सोधेको थिएँ है। उहाँले भन्नुभएको थियो है यहाँ नेपालबाट जाँदाखेरि छातीको एक्सरे, आई टेस्ट र ब्लड टेस्ट मात्र भएको थियो है। र उहाँ गइसकेपछि छातीको एक्सरे भएको थियो, आई टेस्ट भएको थियो र हाइट वेटहरु नापेको थियो। यति नै हो दाजु, यहाँभन्दा केही पनि हुँदैन। यो मेडिकलको लागि खासै मेडिकल फेल भयो भनेर यहाँबाट चाहिँ यो युरोपहरुबाट क्रोएसियाबाट है कुनै पनि नेपालीहरु नेपाल जानु परेको छैन भन्ने कुरा गर्नु भएको थियो, किनकि उहाँ अलरेडी गइसक्नु भएको छ। उहाँ चाहिँ एक्सपिरियन्स मान्छे हो है। उहाँ त्यसैले मैले उहाँलाई पनि सोधेको थिएँ। फेरि पनि म उहाँलाई चाहिँ एकदमै हृदयदेखि नै थ्यांक यू भन्न चाहन्छु। यति नै हो साथीहरु, यो भिडियोमा अझै पनि तपाईहरुलाई के जिज्ञासा छ अथवा तपाईहरुलाई चाहिँ के जान्ने चाहना छ भने तपाईहरुले चाहिँ तल कमेन्टमा भिडियोको तल कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। त्यसैगरी टिच अगेन भन्ने मेरो चाहिँ अफिसियल फेसबुक पेज छ, त्यहाँ गएर पनि तपाईहरुले चाहिँ आफ्नो कमेन्टहरु या चाहिँ त्यहाँ फलो गर्न सक्नुहुनेछ। त्यो परमिट भनेको के हो, अफर लेटरहरु, इम्प्लोइमेन्ट लेटरहरु भनेको के हो त्यो पनि जान्नु जरुरी छ। त्यो भिडियोहरुलाई गएर पनि एकचोटी मजाले हेर्नु होला र थुप्रै कुराहरु त्यहाँबाट चाहिँ जान्न पाउनुहुनेछ है त साथीहरु। भन्दै आजको यो भिडियोमा यति नै। अर्को भिडियोमा यस्तै केही नयाँ जानकारीहरु लिएर आउने छु साथीहरु। त्यति दिनसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।